नमस्कार सबैजनालाई मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईलाई स्वागत छ। आज चाहिँ एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको आइपिओ इस्यु हुने डेट चाहिँ फिक्स भइसकेको छ। तपाईले धेरै दिनदेखि न्युजमा यताउता सुनिराख्नु भयो होला फेसबुक पेजहरुमा, तर त्यो अफिसियली चाहिँ डेट फिक्स भएको थिएन। आज चाहिँ सानिमा क्यापिटलको पेजमा हेर्न सक्नुहुन्छ तपाई। सानिमा क्यापिटलले आज अफिसियली डेट चाहिँ फिक्स गरिसक्यो। अब चाहिँ केही दिनमै आउँदैछ। आज म यो भिडियोमा तपाईलाई यो कम्पनीको बारेमा बेसिक जानकारीहरू दिन्छु भने यसको बिजनेस मोडल के हो, कति किता इस्यु गर्दैछ, कति किता एप्लाई गर्न सक्नुहुन्छ, केयर रेटिङ, यस्तो कुराहरू मैले जानकारी दिन्छु भने यसको अर्को पनि मैले भिडियो बनाउने छु जुनमा यसको फन्डामेन्टल एनालाइसिस गरेर यो कम्पनीको बारेमा डिपली सबै कुरा बुझेर मैले तपाईलाई यसमा एप्लाई गर्ने कि नगर्ने त्यो कुराहरू मैले क्लियर गर्छु केही दिनमै। आज चाहिँ यसको बेसिक जानकारीहरू तपाईलाई म भन्छु। त्योभन्दा पहिला मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केट सब्स्क्राइब गर्नु होला र बेल आइकन पनि क्लिक गर्नु होला आगामी दिनमा यस्तै सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। यदि सब्स्क्राइब गरिसक्नु भएको छ भने पनि बेल आइकन बिर्सिनु भएको छ भने त्यो पनि क्लिक गर्नुस् पहिलो नोटिफिकेसन पाउनको लागि। ल अब भिडियो स्टार्ट गरौँ। पहिला यसको बिजनेस मोडलको बारेमा कुरा गरौँ। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेड। एनआरएन भनेको नन रेसिडेन्ट नेप्लिज तिनीहरूबाट ह्यान्डल गरिएको यो डेभलपमेन्ट इन्फ्रास्ट्रक्चरलाई डेभलपमेन्ट गर्ने टाइपको कम्पनी हो। यो नामले तपाईँ अलिकति बुझ्न सक्नुहुन्छ। त्यस्तै यो कम्पनीले मेन तपाईँको हाइड्रो पावरमा इन्भेस्ट गर्छ। अब हाइड्रो पावरमा इन्भेस्ट गर्छ भन्ने बित्तिकै तपाईँहरूको अलिकति मनमा चिसिक्क भयो होला हाइड्रो पावरमा त इन्भेस्ट गर्नेमा कसरी लगानी गर्नु भनेर, किनकि अहिले हामी सुनिरहेछौँ हाइड्रो पावरमा लगानी गर्नु एकदमै रिक्सी छ। 100 रुपियाँको आइपिओ पनि 50, 60, 70मा बेच्नुपर्ने अवस्था आइरहेको छ। त्यस कारणले तर यो कम्पनीहरूको बारेमा म के भन्छु, यो कम्पनी अब हाइड्रो पावरहरूमा लगानी गर्नु त रिस्की त रहेको छ, तर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट यो कुनै पनि कम्पनी आएर त्यसलाई म्यानेज वेमा तपाईँको पुँजीलाई इन्भेस्ट गर्दैछ, त्यसलाई म्यानेज गरेर इन्भेस्ट गर्दैछ भने त्यो खासै रिस्की हुँदैन। र अर्को कुरो यो हाइड्रो पावरमा मात्र इन्भेस्टमेन्ट होइन, अरू ठाउँमा पनि इन्भेस्टमेन्ट गरिरहेको छ। यसले हाइड्रो पावरमा मात्र इन्भेस्टमेन्ट होइन, आफ्नो पुँजीलाई आफूसँग भएको पैसालाई यसले अरू पनि सेक्टरमा इन्भेस्टमेन्ट गर्दैछ। अहिले चाहिँ मेनली हाइड्रो पावरमा यसले फोकस गरेको छ र केही दिनमा अरूमा पनि लाउँछ। तर रिसेन्ट टाइममा अहिलेको टाइममा पनि यो केही अरू कम्पनीमा पनि इन्भेस्टमेन्ट गरेको छ। त्यसैले यसमा खासै रिस्क चाहिँ छैन। यो एकदमै म्यानेजमेन्ट एकदमै राम्रो वेले तपाईँहरूको पुँजीलाई यसले युटिलाइज गर्नेछ भने। अब यसको फन्डामेन्टलमा मैले पुरै डिपली यसको बारेमा गएर तपाईँलाई भन्नेछु। अहिले यति मात्र बुझिराख्नुहोस्, यो भनेको एउटा कम्पनी हो जसले तपाईँबाट पैसा उठाउँछ, तपाईबाट पैसा उठाएर आफूबाट पनि पैसा राखेर आफ्नो प्रमोटर सेयर होल्डिङबाट पनि पैसा लिएर अनि त्यसपछि तपाईहरुबाट पनि पैसा लिएर त्यो चाहिँ यहाँ नेपालको विभिन्न कम्पनीहरुमा लगानी गर्छ, इन्भेस्ट गर्छ र इन्भेस्ट गरे बापत जुन प्रॉफिट आउँछ त्यसबाट यसले आफ्नो आम्दानी प्रॉफिट कमाउँछ। त्यसरी तपाईले बुझ्न सक्नुहुन्छ। एउटा इन्भेस्टमेन्ट कम्पनी भनौँ यसलाई। यसले आफै कुनै काम गरिरहेको छैन, तर अरूबाट पैसा कलेक्ट गरेर हामीसँग आइपिओ मार्फत पैसा कलेक्ट गरेर त्यो पैसा चाहिँ विभिन्न कम्पनीहरुमा लगानी गर्नको लागि यो खोलिएको कम्पनी हो। र यसले स्पेशली हाइड्रो पावरमा अहिलेसम्म लगानी गर्दैछ र एट दिस टाइम यो टाइममा पनि यसले केही अरू कम्पनीमा पनि लगानी गरेको छ। त्यो कुराहरू मैले भन्छु। अहिले चाहिँ यसको कम्पनीहरुको लिस्ट पनि सुनिराख्नुस्। यदि आइपिओ तपाई एप्लाई गर्न जाँदै हुनुहुन्छ भने यो कम्पनी लगानी गर्ने कम्पनी कुन कम्पनीमा लगानी गर्दैछ, इन्भेस्टमेन्ट गर्दैछ त्यो बारेमा जानिराख्नु। यसको चाहिँ अहिले प्रोजेक्टमा रहेको केही कम्पनीहरुको नाम भन्छु म। अहिले प्रोजेक्टमा रहेको दोर्दी खोला हाइड्रो पावर, मिडल तमोर हाइड्रो पावर, लोअर लिखु हाइड्रो पावर प्रोजेक्ट, माथिल्लो मैलुङ खोला जलविद्युत आयोजना, यो यति कम्पनी चाहिँ यसको प्रोजेक्टमा रहेको छ भने यसले अलरेडी इन्भेस्टमेन्ट गरिसकेको कम्पनीहरुको नाम सुन्नुस्। यसमा हिमालयन पावर पार्टनर लिमिटेड रहेको छ भने यस्तै नेपाल इन्भेस्टमेन्ट बैंकमा पनि यसले लगानी गरेको रहेछ, सेयरहरु खरिद गरेको रहेछ। अरुण कावेली पावर लिमिटेडमा पनि लगानी गरेको रहेछ। नेपाल लाइफ इन्स्योरेन्स कम्पनीमा पनि यसले लगानी गरेको छ, सेयरहरु खरिद गरेको छ। यही तपाईले हेर्न सक्नुहुन्छ। हाइड्रो पावर पनि छ भने अरु पनि विभिन्न बैंकहरु पनि छन्, इन्स्योरेन्स कम्पनीहरु छन्। त्यस्तै सिनर्जी पावर डेभलपमेन्ट लिमिटेडमा पनि लगानी गरेको छ। युनाइटेड मोदी हाइड्रो पावर लिमिटेडमा पनि लगानी गरेको छ। जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेडमा पनि लगानी गरेको रहेछ। त्यस्तै एउटा सानिमा इक्विटी, यो म्युचुअल फन्ड हो, यसमा पनि यसले लगानी गरेको रहेछ। सानिमा इक्विटीमा भने म्युचुअल फन्डमा नि लगानी गर्दो रहेछ। र आगामी आउने दिनमा कुराहरू यसले भनिसकेको छ। आगामी आउने दिनमा यसले अन्य विभिन्न सेक्टरमा यसले लगानी गर्नेछ। र त्यस्तै गरी अझै
सानीमा मिडल तमोर हाइड्रो पावर रहेको छ यसको लगानी गर्ने ठाउँ। स्वेट गङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन रहेको छ र माथिल्लो मैलुङ खोला जलविद्युत यति कम्पनीमा यसले लगानी गरिसकेको छ र माथि सुरुमा मैले भनेको प्रोजेक्टमा रहेको 4-5 वटा कम्पनीमा यसले लगानी गर्ने प्लानमा छ। भनेपछि तपाईँ यहीबाट हेर्न सक्नुहुन्छ हाइड्रो पावरमा पनि लगानी गरिरहेको छ र अरू कम्पनी लाइक ब्याङ्कहरू इन्सुरेन्स कम्पनीमा पनि म्युचुअल फन्डमा पनि यसले अहिले नै लगानी गरिसकेको छ र अन्य सायद आउने फ्युचरमा यसले अरू पनि धेरै कम्पनीहरूमा लगानी गर्नेछ, जलविद्युतमा मात्र होइन। र जलविद्युतको कुरो गरौँ भने यदि राम्ररी म्यानेजमेन्टले म्यानेज गरेर यसले लगानी गर्छ, सबै कुरा बुझेर लगानी गर्छ भने अवश्य मुनाफामै जानेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यसको डिपली मैले फन्डामेन्टल एनालाइसिसबाट सबै बुझेर तपाईँलाई अर्को भिडियोमा भन्नेछु। अहिलेलाई यति बेसिक नै, अब अरू कुरातिर जाउँ हामी। यसले इस्यु गरेको युनिट्स चाहिँ तपाईँको 33,98,046 युनिट रहेको छ। त्यसको भ्यालु चाहिँ यो हेरिसक्नुभयो यहाँ 33,98,04,600 रहेको छ। अब आउट अफ दिस त्यो मध्ये 67,961 चाहिँ यसले आफ्नो इम्प्लोइहरूको लागि 2% दिन्छ भने 1,69,102 युनिट्स फर म्युचुअल फन्डलाई 5% दिन्छ भने रिमेनिङ 31,60,183 युनिट चाहिँ जनरल पब्लिकको लागि। भनेपछि आइपिओ मार्फत जनरल पब्लिकको लागि 31,60,183 युनिट मात्र आउने भयो। अब चाहिँ यसको केयर रेटिङ चाहिँ ग्रेड 4 रहेको छ, जुन औसतभन्दा मुनि रहेको छ। यसलाई अलिकति आधारभूत भन्दा मुनि अलिकति ठिक त मानिँदैन, फेरि पनि कम्पनीको अरू हेर्दाखेरि एभरेज नै छ, कम्पनी ठिकै छ। अब यसको अरू डिपली कुरा बुझिसकेपछि मैले तपाईँलाई यसको फाइनल एन्सर दिनेछु। अब इस्यु म्यानेजर चाहिँ सानीमा क्यापिटल यसको रहेको छ। अब हाउ मेनी युनिट्स, कति युनिट चाहिँ यसले अलाउ गरेको छ तपाईँलाई एप्लाई गर्नलाई? मिनिमम तपाईँले 10 युनिट्स एप्लाई गर्न पाउनुहुन्छ भने म्याक्सिमम 31,60,180 युनिट तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। भनेपछि फ्री हुनुहुन्छ, तपाईँ जति पनि एप्लाई गर्नलाई फ्री हुनुहुन्छ। यसमा यसको जति लिमिट छ त्यतिसम्म एप्लाई गर्न पाउनुहुनेछ। त्यस्तै अब अझै कुरा गरौँ, अब यसको क्यापिटल चाहिँ यसको टोटल चाहिँ 31,60,180 युनिट रहेको छ। भनेपछि अब यस आधारमा तपाईँले एप्लाई गर्नुहुन्छ भने 10 किताभन्दा एप्लाई बढी नगर्नुहोस्, त्यो पनि गोला पर्ताबाट पर्ला। अब अर्को कुरो आयो, यो कम्पनीले जलविद्युतमा लगानी गर्छ भनेर डराएर धेरै मान्छेले इन्भेस्टमेन्ट गरेन भने त्यो ठाउँमा तपाईँले 10% स्योरै पर्न सक्छ। अब 20सम्म त पुगिँदैन, किनकि अहिले धेरै तपाईँले एप्लिकेसन हेरिसक्नुभयो, कुनै पनि कम्पनीमा एकदमै धेरै आइपिओको एप्लिकेसन आइरहेको छ। त्यस आधारमा 10 किताभन्दा बढी यसमा पर्ने चान्स हुँदैन जहाँसम्म मलाई लागिरहेको छ। र यसको इस्युइङ 30% अफ सेयर फर 30% आफ्नो सेयर चाहिँ जनरल पब्लिकको लागि इस्यु गर्दैछ भने यसको 70% प्रमोटर होल्डिङ रहेको छ। र करेन्ट पेड अफ क्यापिटल यसको 1,13,26,82,100 रहेको छ अहिलेको क्यापिटल यसको। र लास्टमा मैले चाहिँ यसको इस्युइङ डेट, अब डेट चाहिँ डेट 16 श्रावणको 16 गते यसको आइपिओ इस्यु हुँदैछ। तपाईँ श्रावण 16 गतेदेखि यसको आइपिओ एप्लाई गर्न पाउनुहुन्छ। र यसको अर्लीमा क्लोजिङ डेट, चाँडोमा यसको क्लोजिङ डेट चाहिँ 21 श्रावण रहेको छ। भनेपछि 21 श्रावण अनि 21 श्रावणसम्म सबै तपाईँको सेयर चाहिँ बिक्री भएन, सब्सक्राइब भएन भने यसको टाइम चाहिँ एक्सटेन्ड भएर 3 भाद्रसम्म हुनेछ। तर मलाई जहाँसम्म लागिरहेको छ 21 श्रावणसम्म पुरै आइपिओ सब्सक्राइब हुन्छ, किनकि अहिले धेरै डिम्याट नयाँ होल्डर नयाँ लगानीकर्ताहरू सेयर बजारमा आएका छन्। उहाँहरूलाई आइपिओ एप्लाई गर्नमा धेरै चासो रहेको छ। त्यसैले आजभोलि एप्लिकेन्ट पनि हेर्न सक्नुहुन्छ। आगामी गएको आइपिओहरूमा कति धेरै एप्लिकेन्ट, कति धेरै ओभर सब्सक्राइब भएको कारणले यो पनि चाँडै नै ओभर सब्सक्राइब हुनेछ। हस् त, धन्यवाद मेरो भिडियो हेर्दैकोमा। र फन्डामेन्टल एनालाइसिस यसको बारेमा म अघिल्लो भिडियो लिएर आउनेछु, त्यो पनि हेर्नु होला। अहिलेलाई मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केट सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि क्लिक गर्नुहोस् आगामी दिनमा यस्तै भिडियो हेर्नको लागि। बेल आइकन पनि यहाँ क्लिक गर्नु होला। हस् त, धन्यवाद।